तारीफै के गरौँ म चम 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 चन्द्रमा तारीफै के गरौँ म चम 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 चन्द्रमा भगाई लाने मन छ बैशाख पन्ध्रमा मनमर्जे गरेर मनको थोको फेरौली अभिनेता पल शाहले अभिनय गरेको नयाँ म्युजिक भिडियो चस्मा लगाउली बोलको गीत आउने तयारीमा रहेको छ। पछिल्लो समय पल शाहको नयाँ म्युजिक भिडियो दर्शकमा आज निकै अपेक्षित बन्दै गइरहेको छ। एकपछि अर्को गीतमा पल शाहको नयाँ नयाँ लुक्स देख्न पाउने साथै पल शाहको अब्बल अभिनय देख्न पाउनेकै कारण पनि यति बेला दर्शक पल शाहको नयाँ म्युजिक भिडियो हेर्न निकै आतुर भएको देख्न सकिन्छ। असार 12 गते अर्थात् मङ्गलबारको दिन सार्वजनिक हुने उक्त म्युजिक भिडियो 5G क्रिएसन अफिसियलबाट बजारमा आउन लागेको छ, जसलाई पछिल्लो समयका निकै व्यस्त र चर्चित डाइरेक्सनको रूपमा चिनेका विक्रम चौहानले निर्देशन गर्न लागेका छन् अर्थात् निर्देशन गरेका छन् भने पल शाहसँग खुसी कार्कीको अभिनय हामीले देख्न पाउने भएका छौँ। डान्सिङ विधामा रहेको उक्त म्युजिक भिडियो यति बेला दर्शकमा टिकटकमा विशेष गरी रुचाइने अपेक्षा गरिएको छ भने टिकटकमा केही क्लिप्सहरू यति बेला सार्वजनिक भएको छ, साथै सुटिङका केही रिपोर्टका ती भिडियोहरू पनि बजारमा आउन थालेका छन्। उसो त पल शाह आफैले पनि एक भिडियो क्लिप्स सार्वजनिक गरिसकेका छन् आफ्नो टिकटक अकाउन्टबाट। दर्शकमा आज पछिल्लो समय एकपछि अर्को गीत हिट दिँदै आइरहेका र दर्शकको मन जित्न सफल अभिनेता पल शाहको नयाँ नयाँ म्युजिक भिडियो आउने क्रम निरन्तर छ र आगामी दिनमा पनि आउनेछ। विशेष गरी यति बेला सामाजिक सञ्जालमा चर्चा छ त केवल अभिनेता पल शाहको। पल शाह यति बेला लोकप्रिय कलाकारको रूपमा चिनेका छन् भने दर्शकको मनमुटुमा बस्न सफल भएकै कारणले उनको एकपछि अर्को गीत हिट हुँदै आइरहेको छ। तपाईँलाई अभिनेता पल शाहको नयाँ म्युजिक भिडियो हेर्न कतिको मन लागेको छ प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र उनको नयाँ नयाँ म्युजिक भिडियोमा नयाँ नयाँ लुक्सप्रति तपाईँको भनाइ के छ त्यसको बारे पनि जानकारी दिन नबिर्सनुहोला र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गर्नुहोला।